शाह उच्च अदालत पोखरामा छुट्ने सम्भावना कस्तो छ, फेरि गैंडाकोट जेल बस्नुपर्छ। दर्शक पनि यसैबारे पछिल्लो समयको नयाँ अपडेट समाचार ल्याएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपालीमा पुर्याउन सक्दो शेयर गरी सबै सामु पुर्याउनुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। एक नाबालिका माथि करणीको आरोपमा पूर्वपक्षका लागि कारागार रहेका पल्साहाले उच्च अदालत पोखरामा निवेदन दिएका छन्। जिल्ला अदालत तनहुले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन दिएको आदेश बदर गरी पाऊ भन्दै उनका कानून व्यवसाय उच्च अदालत पुगेका हुन्। शाहका कानून व्यवसाय निवेदन लिएर मंगलबार उच्च अदालत पोखरा आएको उप रजिस्ट्रार तथा सूचना अधिकारी विष्णु प्रसाद आचार्यले जानकारी दिए। जिल्ला अदालत तनहुले गरेको आदेश बेतरिको रहेको भन्दै शाहले तारिखमा रिहा गर्न माग गरेका उनले बताएका छन्। पल शाहलाई थुनामा पठाउने जिल्ला अदालत तनहुको आदेश बदर गरी पाऊ भन्ने यहाँ निवेदन परेको छ, सूचना अधिकारी आचार्यले भनेका छन्। अब उच्च अदालत पोखरामा जिल्ला अदालत तनहुले गरेको आदेश ठीक हो वा होइन भन्ने विषयमा बहस हुने आचार्यले जानकारी दिए। अब यस विषयमा फेरि यहाँ बहस हुन्छ, त्यसपछि तनहुको आदेश ठीक हो वा तारिखमा छोड्नुपर्छ भन्ने आदेश हुन्छ उनले भने। तनहु जिल्ला अदालतले पूर्व पक्षको लागि शाहलाई थुनामा पठाउन आदेश गरेको थियो, त्यो आदेश बदर गरी पाऊ भन्ने यहाँ निवेदन परेको हो। आचार्यले भने दर्ता भएको छ फौजदारी कार्यविधि संहिता 2074 को दफा 63 बमोजिम उच्च अदालतमा शाहका कानून व्यवसायले निवेदन दिएका हुन्। चैत 10 गते बिहीबार उनलाई जिल्ला अदालत तनहुका न्यायाधीश हरिचन्द्र ढुङ्गालको इजलासले उनलाई पूर्व पक्षको लागि थुनामा पठाउन आदेश दिएको हो। मतियारका अभियोग लागेका पलका म्यानेजर 1 लाख धरौटी छुटेका थिए। जिल्ला सरकारी वकिलको कार्यालय तनहुले पल विरुद्ध अधिकतम 14 वर्ष कैद सजायको माग गरेको थियो। अब आउनुस् कलाकार पलशाहको वकिल संघको कुराकानी पूरा हेरेर शेयर गरिदिन नबिर्सिनु होला। चारपाराको सुसाइड नोट लेखेर संसार छाडिन प्रियङ्काले। दर्शक पनि यसैबारे पछिल्लो समयको नयाँ अपडेट समाचार ल्याएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपालीमाझ पुर्याउन सक्दो शेयर गरी सबै सामु पुर्याउनुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। एक विवाहित महिलाले झुन्डिएर देहत्याग गरेकी छन्। डाक्टरले पोस्टमार्टम अघि उनको अन्डरगार्मेन्टमा 4 पृष्ठको सुसाइड नोट लेखेको फेला पारेका छन्। चिकित्सकले नोट प्रहरीलाई बुझाएका छन् र मृतकको नोटमा धेरै चकित पर्ने खुलासा गरेकी छिन्। उनले श्रीमान राहुल सासू र ससुराले आफूलाई यातना दिएको आरोप लगाएकी छन्। राहुलकी जेठी श्रीमतीबाट जन्मेकी छोरीलाई पनि मार्न लेखिएको छ। प्रहरीका अनुसार ती महिलाले एक दिनमा सुसाइड नोटमा 1 वर्षमा श्रीमान सासू र ससुराले दिएको यातनाहरू सबै लेखिरहेकी थिइन्। प्रियङ्काले यो नोट पहिलो पृष्ठमा श्रीमान राहुल चौहानको बारेमा लेखेकी छिन् र आफूलाई असाध्यै माया गर्ने बताइन्, तर श्रीमानले नबुझेर सासूको कुरामा कुटपिट गरेको बताएकी छन्। राहुल विवाहित थिए, पहिलो श्रीमतीको मृत्यु भइसकेको थियो। उनले 9 वर्षकी छोरी छोडेर गएकी थिइन्। उनले म जस्तै अरू केटीलाई पनि यातना दिने र मार्ने छ। प्रियङ्काले अर्को 2 पानामा सासू पारुको गालीको कथा लेखिन्। उनले लेखेकी छिन् सासूले बिना कारण समस्या पार्दथिन् र त्यसपछि उनले सासू र बुहारी बीच वर्षभरि नै झगडा भएको उल्लेख गरेकी छिन्। अन्तिम पृष्ठमा उनले आफ्नी भाउजू आशा प्रियङ्का र अर्कीलाई मामा घरमा आउँदा दुर्व्यवहार गरेको बारेमा लेखेकी छिन्। प्रियङ्काले लेखेकी छिन् आफ्नो मृत्यु व्यर्थ नआओस्, यसका लागि श्रीमान सासू र भाउजूलाई कारबाही हुनुपर्छ। प्रियङ्काका बुबा अमृतले भने कि करिब 6 महिना अघि राहुलले प्रियङ्कालाई घर बाहिर छोडेर गएका थिए। त्यसपछि श्रीमान श्रीमती बीच झगडा भयो। प्रियङ्काले आफू अर्को महिलासँग मोबाइलमा कुरा गर्ने बताएकी थिइन् र उनले प्रियङ्कालाई तेस्रो बिहे गरेर छाडेर जाने कुरा गर्थे। तर छोरीको घर नबिग्रिँदा हामीले आफन्तलाई बोलाएर राहुललाई बुझाएर प्रियङ्कालाई ससुरा घर पठायौं। त्यसपछि पनि ज्वाइँले छोरीलाई यातना दिन छोडेनन्। आज हाम्रो छोरी हामीसँग छैनन्। उनको मृत्युमा जिम्मेवार ससुरालाई कारबाही गर्नुपर्छ। प्रियङ्कालाई पहिलो पटक ससुराले झुन्डिएको प्रियङ्कालाई देखेकी थिइन्। आफन्तको जानकारीका आधारमा प्रहरीले महिलाको शव जिल्ला अस्पतालमा लगेको थियो। शव पोस्टमार्टम कोठामा ल्याइदा महिलाको इन्टरगार्मेन्टमा सुसाइड नोट फेला पारेको थियो। उनका श्रीमान राहुल चौहान नगरपालिकामा लखेड्न थाले। त्यतिबेला उनी ड्युटीमा थिए। प्रहरीले सासू इलाका प्रहरीका श्रीमान राहुलसँग सोधपुछ गरे पनि कुनै समस्या आएन। दोस्रो दिन बुधबार पनि महिलाको शव पोस्टमार्टमका लागि जिल्ला अस्पतालमा सीसीका राखिएको थियो। त्यहाँ पोस्टमार्टम गरिएका त्यही क्रममा उर्लिएको भेटले महिला ल्याब जबबाट सुसाइड नोट फेला पारेका छन्, जसलाई उनले प्रहरीलाई बुझाएका थिए। प्रहरीका अनुसार सुसाइड नोटमा नवविवाहित जोडीले श्रीमान राहुल र सासू जोगाउन सकिँदैन। दुर्व्यवहार गरेको आफैले उर्मिला किसिमदानमा 1 वर्ष अघि मात्रै मोटरसाइकलमा हालेर अस्पताल पठाए। प्रियङ्का उनीहरू बीचको सम्बन्ध राम्रो थिएन। हाल प्रहरीले
विवाहित जोडीको देहान्तबारे अनुसन्धान घोषणा गरेको छ। प्रहरी अधिकारीहरूले उर्मिला बाँच्ने आश पहिले गुमाइसकेका थिए। 2076 सालमा प्रहरी सेवामा प्रवेश गरेकी उर्मिलाको 6 महिना अघि मात्रै प्रहरी जवान नवीन श्रेष्ठसँग विवाह भएको थियो। खोटाङ माइतीघर भएकी उर्मिलाको विवाहपछि घर उदयपुर हो। उनका श्रीमान इलाममा कार्यरत थिए। उर्मिलाका दाइ पनि प्रहरी सेवामा मोरङ कार्यरत छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। दुवैजनालाई प्रहरीले 12 घण्टा भित्री पक्राउ गर्न सफल भएको हो। उनीहरूले बलात्कारपछि नाबालिकाको टाउकोमा ढुङ्गा र बियरको बोतलले प्रहार गरेर गम्भीर घाइते बनाएका थिए। छाडीमा फेला पार्दा उनी सकत्याम्य अवस्थामा थिइन्। यौनाङ्ग र ताम्य अवस्थामा भएको प्रहरीले भेटाएको थियो। बालिकालाई फागुन 27 गते मोरङको बेलबारी 8बाट खेल्दै गरेको अवस्थामा चोकफन चकलेट दिई ललाई फकाई गरी पीडितको घरबाट 250 मिटर उत्तर पश्चिम दिशाको खर वरिपरिमा करडी गरी बियरको बोतल तथा ढुङ्गा प्रहार गरी ज्यान लिएको कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक जनार्दन जीसीले बताउनु भएको छ। अभियुक्तलाई प्रहरीले शारीरिक र प्राविधिक अनुसन्धानबाट घटना भएको 12 घण्टामा पक्राउ गरेको उपरीक्षक जीसीले जानकारी दिए। उनीहरूलाई श्राद्ध एक अस्पताल एक पसलमा मांसपेशी गरी मामा घरमा गएर बसुरीको अवस्थामा पक्राउ गरेको प्रहरीले जनाएको छ। आरोपी अजय चौधरी 2 वर्ष अगाडि 2 वर्षीय बालिकाको अपहरणमा मुद्दा करार चलान भई गएको मङ्सिर 18 गते अदालतको फैसलाबाट रिक्त भएका थिए। बालिकाको सब विवश अवस्थामा फेला परेको उपरीक्षक जीसीले बताउनु भएको छ। अभियुक्तलाई पूर्व पक्षका लागि 5 दिन अदालतबाट म्याद थप गरेको छ भने घटनाको आरोपमा आजीवन कारावासको माग गरेको प्रहरीले जनाएको छ। करिश्माको अन्तिम संस्कारमा उनका परिवार भक्कानी घटना देखिएका सबैका आँखा रसाए। बिचरी त्यति सानी बच्चीमाथि यस्तो घटना भएर स्थानीय विश्व निरौला भन्छन्। उनका बाबुआमाले अनेक सङ्घर्ष गरेका थिए र त्यो घटनाले हामी सबैलाई त्रासी दिएको छ। अहिलेसम्म आमाको होस खुलेको छैन र राजकुमारका छोरा केही समय यता बिरामी छन्। 2 छोरी मध्ये एकजना शारीरिक अपाङ्गता भएकी छन् र उनी बोल्न सुन्न सक्दिनन् र काममा नगएपछि राजकुमारलाई आफूसहित 5 जनाको जीवनको धान्न धौधौ भएको छ। गाउँका महिलाहरूको समूहले चन्दा उठाएर उनलाई सहयोग गरिरहेका छन्। समाज सञ्चार जगत र बुद्धिजीवी उद्योग व्यापारी व्यवसायी पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको लेख बताए। सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्रिय नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत अन्य कुनै पनि राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन्। त्यस्तै देशको आर्थिक विकासमा सहयोग पुगाउनेमा मित्र राष्ट्र दात्री निकाय क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति पनि सरकारले आभार व्यक्त गरेको छ। बैठकले विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्त गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेल र सदस्यहरूमा न्यायाधीशहरू रमेश कुमार पोखरेल र यमुना भट्टराई, शालिग्राम कोइराला र बलभद्र वास्तुला र खुशी प्रसाद थारूलाई तोक्ने निर्णय गरिएको छ। त्यसैगरी राजस्व न्यायाधिकरण काठमाडौँको कानून सदस्य एवं अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई तोक्ने निर्णय भएको छ। खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्यमा भूपेन्द्र प्रसाद आर्यलाई नियुक्त गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। सरकारले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूलाई सम्बोधन हुन बाँकी रहेका मागहरूका बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। अमेरिकाबाट जहाज चढेर नेपाल आइपुगी 7 वटा साँढे। अमेरिकाको सिकुबाट प्लेन चढाएर ल्याएको 7 वटा साँढे 3 दिनको हवाई यात्रापछि शुक्रबार काठमाडौँ आइपुगेका छन्। गाईको नस्ल सुधार तथा दूध विकासका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खरिद गरेको 7 वटा साँढे नेपाल आइपुगेका हुन्। 23 फेब्रुअरी अर्थात् 11 फागुनमा अमेरिकाको सिकागोबाट हिँडाइएको उक्त साँढेहरू कतारको राजधानी दोहा, भारतको राजधानी नयाँ दिल्ली विमानस्थल हुँदै 3 दिनको जहाज यात्रामा काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको मन्त्रालयले अन्तर्गतको नेपाल लाइभ स्टर सेक्टर र नोभेम्बर आयोजनाले जनाएको छ। भारतको नयाँ दिल्लीसम्म कतार एयरबेजमा ल्याइएका साँढेहरू त्यसबाट भने नेपाल एयरलाइन्सको जहाजमा चढेका थिए। नेपाल ल्याएका साँढेहरू मध्ये 2 वटा शक्ति 100% शुद्ध होलिस्टन जातका हुन् भने 5 वटा 100% शुद्ध जर्सी जातको भएको आयोजनाका अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर केशव भट्टले जानकारी दिए। शुक्रबार आइपुगेको साँढेहरू अहिले काठमाडौँमै आइसोलेसनमा राखिएको र केही दिनमा पोखरामा रहेको बिर्री उत्पादन केन्द्रमा पठाइनेछ। कृत्रिम गर्भधान मार्फत नस्ल सुधार र दूध उत्पादन बढाउन 170 वर्षपछि स्केलमा पहिलो पटक 100% शुद्ध साँढेहरू नेपाल ल्याएका छौं। यस राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा लगेर नस्ल सुधारमा प्रयोग गरिनेछ। भट्टले अनलाइन खबरसँग भने
भने जङ्गबहादुरले 1907 मा ल्याएपछि पहिलो पटक अमेरिकाबाट साडी ल्याई आयोजनाको दाबी छ। नेपाल ल्याएका मध्ये 2वटा साडी शुद्ध होस्टेल र 5वटा जर्सीका साडी हुन् र 10 देखि 12 महिना उमेरका यी साडीहरूको कुल 2300 किलो छ। साडीहरू नेपाल ल्याउन मेडग्रम नामक सप्लायर्सले ठेक्का पाएको थियो र शिकागोदेखि पोखरासम्म पुर्याउन कुल 1 करोड 30 लाख सप्लायर्सले ठेक्का पाएको आयोजनाले जनाएको छ। दूधका लागि किसानले